बलु बेबी, हजुरलाई मेरो कपाल यति नै धेरै मन परेको भए लिनुहोस्, यो कपाल हजुर नै राख्नुहोस् हस्। त्यो त सोच्ने कुरा हो, यो प्राकृतिक देन पनि हो। भोलि म बुढी कन्ने बसाउँला भन्ने मेरो सोच होइन। दुःख पाएको क्षणहरू धेरै छन् भाइ। अब काठमाडौँमा स्टार्टिङको पिरियडमा नखाइकन यही लाइनमा अब कोरसको लागि काम पनि गरियो होइन। सुटिङमा गएर चाहिँ दिनभरि कुरेर हिरो हिरोइनीसँग फोटो मात्रै खिचेर बेलुका घर पनि फर्कियो होइन। अब कोरसमै ताली पड्काउने सिलुम सिन भए पनि क्यामेरामा अगाडि चाहिँ कति बेला आउला मेरो फेस भनेर कुरेर पनि बसियो। डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है। नमस्कार, म महेन्द्र भण्डारी, तपाईँ अहिले हेर्दै हुनुहुन्छ र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। र आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा पछिल्लो समय हाँस्य टेली श्रृङ्खला भद्रगोलमा एउटा क्यारेक्टर हुनुहुन्छ, त्यहाँ बोलेको कान्छी श्रीमतीको रूपमा एकदमै चर्चामा हुनुहुन्छ। विशेष गरी उहाँको थेगो नै बनेको छ बोलु बेबी भन्दै उहाँलाई माया गर्ने र बोले चाहिँ टाढा टाढा रहने क्यारेक्टरमा उहाँको भूमिका अहिले एकदमै महत्त्वपूर्ण देखिएको छ र देश विदेशमा रहने दर्शकहरूले निकै मन पराइदिनु भएको छ। हो, आज हामीसँग हुनुहुन्छ अनुमति नेपाली, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागतसँगै स्वागत छ तपाईँलाई। थ्याङ्क यू भाइ। आराम हुनुहुन्छ? एकदमै। अनि तपाईँ? ठिक छु एकदम। म पनि। अनि दिनहरू कसरी बिताइरहनु भएको छ आज? अब दिनहरू बितिरहेछ, हिजोको दिनमा जसरी नर्मल बित्थ्यो आज पनि त्यसरी नै बितिरहेछ। एक्कासी भद्रगोल खेलिसकेपछि तपाईँ यसरी व्यापक हुनुभएको भन्ने कुरालाई तपाईँ स्वीकार्न सक्नुहुन्छ? सक्नुहुन्छ नि भाइ, सक्नुहुन्छ मात्रै होइन नि भाइ, म त स्वीकारिसकेको छु। त्योभन्दा पहिला कुन कुन सिरियलहरू खेल्नुभयो, के गर्नुभयो भन्ने कुरा पनि दर्शकलाई भनिदिनुहोस् न। पहिला त मैले हर्के हलदार नै गरेको थिएँ होइन, अनि हर्के हलदारमा म ठाइलीको क्यारेक्टरमा थिएँ, अनि त्यसपछि अनि अहिले आएर हामी रिसानी माफको टिमसँग जोडियौँ होइन। रिसानी माफमा मैले अहिले पनि काम गरिरहेको छु, अनि भद्रको अहिले चाहिँ अनि फेरि भद्रगोल छ। अनि रिसानी माफमा पनि काम गर्दै गर्दा भद्रगोल पनि गर्दै गर्दा हजुर टाइम म्यानेज गाह्रो साह्रो के छ त्यस्तो? त्यस्तो गाह्रो साह्रो त केही पनि छैन, तर यस्तो छ रिसानी माफको सेड्युल र भद्रगोलको सेड्युल चाहिँ ठ्याक्कै एउटै टाइम पिरियडमा चाहिँ जुधेको हुनाले, र अहिले मैले बिल्कुलै यतापट्टि नयाँ क्यारेक्टर पनि गरिरहेको हुनाले अहिले रिसानी माफमा त्यति टाइम दिन भ्याएको छैन, तर यता र उता गरेर मिलाएर म्यानेज गरेर गरिरहेको छु। युनिटले जस्तो दोहोरो दुईतिर त सिरियलमा नखेले हुन्थ्यो, हाम्रैतिर मात्रै खेलिदियो हुन्थ्यो भन्ने त्यस्तो छैन हुँदैन? त्यो भन्ने भनेको एउटा तुच्छ सोच भएको मान्छेहरूले मात्रै हो, मान्छेलाई लाग्न सक्छ कुनै सिरियलमा भएको जस्तो। अरू कलाकारहरूको उदाहरण हेऱ्यो भने हजुर नखेल्ने हाम्रो यही मात्र हो, यही मात्र हो। त्यही त हामी कलाकारहरू भनेको कसैको पर्सनल प्रपर्टी होइन नि भाइ होइन, हामी एउटा खुल्ला किताब हो। खुल्ला किताब भइसकेपछि त्यहाँ भएका हरेक जति पनि शिक्षाहरू हुन्छन्, राम्रो होस् या नराम्रो होस् होइन, त्यो शिक्षालाई सबैले पढ्न पाउँछ होइन। त्यो भएको भएर त्यस्तो अब भद्रगोलको टिमहरूको दाईहरू यति बुझ्ने हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ कि त्यस्तो कसैले पनि त्यस्तो भन्नुभएकै छैन। कलाकारिता क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो खास तपाईँ? प्रवेश त मैले गरेको लगभग 7 वर्ष पुग्न लाग्यो आज। सुरुवातको पिरियड सम्झ्यो भने केबाट सुरु गर्नुभयो तपाईँ? सुरुवातको पिरियडमा चाहिँ मैले काठमाडौँ छिरेपछि पहिलो म्युजिक भिडियोबाट गरेको थिएँ, अनि त्यसपछि म्युजिक भिडियो हुँदै अब साना साना क्यारेक्टरहरू स्टार्टिङको पिरियडमा अब फिल्म लाइनमा त्यस्तै त हो नि, एकैचोटि हत्त माथि आउन सकिँदैन, त्यो भएको हुनाले अनि त्यसपछि बिस्तारै बिस्तारै सिरियलतिर प्रवेश गरेँ, अहिले आएर यहाँसम्म पुगेको छु। तपाईँको चाहना त्यति बेलाको सपना जति बेला तपाईँ म्युजिक भिडियो खेलिरहनु भयो त्यति बेला नायिका बन्ने थियो अथवा कुनै मोडल मात्रै एक्टर बन्छु, के सपना थियो त्यति बेला? मेरो नायिका बन्छु भन्ने पनि थिएन, मोडल मात्रै बन्छु भन्ने पनि थिएन, र सिरियलमा मात्रै म सीमित हुन्छु भन्ने पनि थिएन होइन। हरेक विधामा एउटा राम्रो कलाकारले जसरी आफ्नो राम्रो पर्फर्मेन्स दिएर चाहिँ एउटा राम्रो क्यारेक्टर निभाउन सक्छ भन्ने हिसाबले चाहिँ म एउटा राम्रो कलाकार बन्न चाहन्छु भन्ने उद्देश्य थियो मेरो चाहिँ। त्यो भइसकेपछि कलाकारले त जस्तो सुकै भूमिका पनि निर्वाह गर्न सक्नु पऱ्यो नि त, चाहे त्यो एक्टिङको क्षेत्रमा होस् चाहे मोडलिङको क्षेत्रमा
क्षेत्रमा होस् हैन चाहे ठुलो पर्दाको क्षेत्रमा होस् मेरो चाहना चाहिँ त्यो थियो तपाईको जन्मथलो चाहिँ कहाँ अहिले काठमाडौँ बसेर आफ्नो कार्यक्षेत्र बनाइरहनु भएको छ अथवा तपाई काठमाडौँ बासी नै हो कि कहाँको मान्छे काठमाडौँवासी त म बिल्कुलै होइन यो त मेरो मेरो यो मेरो कर्मक्षेत्र भन्नुपर्छ मैले होइन मेरो जन्मक्षेत्र चाहिँ तनहुँ हो आइसकेपछि यो काठमाडौँको खाल्डोमा विशेष गरी कलाकार होस् या अरू कुनै पनि क्षेत्रबाट आएको मान्छेले दुःख पाउनुपर्छ सङ्घर्ष गर्नुपर्छ सुरुमा धेरै थिए भाइ धेरै थिए काठमाडौँमा मैले हरेक जति पनि साथीहरू हुनुहुन्छ मेरो मिडियाका साथीहरू उहाँहरूले पनि यही क्वेसन गर्नुहुन्छ होइन म उहाँहरूलाई पनि यही भन्दै आएको छु काठमाडौँमा हामी बस्नलाई जति महत्त्वपूर्ण हुन्छ हाम्रो लागि त्यति नै काठमाडौँमा बाँच्न धेरै गाह्रो पनि छ होइन स्टार्टिङको पिरियडमा पनि मलाई पनि त्यस्तै भएको थियो गाह्रो हुन्थ्यो होइन तर मैले एक्टिङको क्षेत्रबाट मात्रै मलाई यहाँ बसेर खाना पुग्ने अहिले पनि पुगेको छैन एउटा हिसाबले भन्दाखेरि मेरो परिवारहरूले मलाई हेरिरहनु भएको छ होइन अहिले पनि पुगेकै छैन भन्दा पनि हुन्छ त्यति बेला त झन् पुग्ने कुरै हुँदैनथ्यो मैले कलाकारितामा मात्रै काम गरिनँ मैले मिडियामा पनि काम गरेँ यसरी गर्दा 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 होइन धेरै सङ्घर्षहरू गर्दा गर्दै आज म यो स्थानसम्म आइपुग्न सफल भएको छु घर छोडेर काठमाडौँ आइसकेपछि कुनै दिनको सम्झना होला तपाईँलाई म किन काठमाडौँ प्रवेश गरेछु होइन अरूको भगामा अथवा कुनै सपना सङ्घालेर बोकेर किन आएछु भनेर दुःख पाएको र मन दुखाएर रोएको त्यस्तो सिन छ रुन त अब म चाहिँ रोएँ भने पनि म एक्लै बसेर रुने मान्छे हो होइन अहिले त तपाईँको दर्शकले धेरै माया गरिरहनु भएको छ तपाईँको भगवान् भन्ने गरिन्छ होइन कोही कलाकारले आफूलाई माया गर्ने मैले सेयर गरिसकेको छु र म त्यति बेला जति बेला मैले यो भद्रगोल गरेर चाहिँ जति बेला मेरो स्टोरीहरू थियो नि जुन स्टोरीहरू थियो त्यो फर्स्ट टाइम चाहिँ रिलिज हुँदै थियो मिडियामा त्यति बेला मैले मेरै भाइको त्यही चिनेकै भाइको मिडियाकै भाइकोबाट चाहिँ फर्स्ट इन्टरभ्यू दिएको थिएँ 58 मिनटको भनेको धेरै लामो इन्टरभ्यू हो कतिपयले त अब हेरिसाध्यै छैन भनेर पनि भन्नुभयो होला सोच्नुभयो होला म रुचाउने दर्शकले ल आज चाहिँ यो कलाकारको स्टोरी पनि सुन्न पाइयो है कसरी सङ्घर्ष गरेको रहेछ चाहिँ मिडिया लाइनमा भनेर चाहिँ त्यो पनि बुझ्नुभयो होला होइन यस्ता सम्झिदिनुहोस् न दुःखका क्षणहरू यस्तो भाइ धेरै एउटा मात्रै छैनन् भाइ धेरै लागि उदाहरण बन्न सक्छ यति दुःख पनि पाउँदा रहेछन् मान्छेहरूले बल्ल सफल हुँदा रहेछन् भन्नका लागि मैले यो प्रश्न होइन तपाईँको प्रश्न ठिक हो जायज पनि हो होइन दुःख पाएको क्षण हरू धेरै छन् भाइ अब काठमाडौँमा स्टार्टिङको पिरियडमा नखाइकन यही लाइनमा अब कोरसको लागि काम पनि गरियो होइन सुटिङमा गएर चाहिँ दिनभरि कुरेर हिरो हिरोइनीसँग फोटो मात्रै खिचेर बेलुका घर पनि फर्कियो होइन अब कोरसमै ताली पड्काउने सिन भए पनि क्यामेरामा अगाडि चाहिँ कति बेला आउला मेरो फेस भनेर कुरेर पनि बसियो यस्ता धेरै क्षणहरू छन् भाइ होइन अनि अब ठुल्ठुला कलाकारहरूको यसरी नै मैले इन्टरभ्यू पनि लिन गएँ जति बेला म त्यति बेला उहाँहरूलाई देखेपछि चाहिँ आफैमा एउटा ढुक्क सन्तुष्ट अब मैले पनि केही गर्न सक्छु भन्ने जुन मलाई कन्फिडेन्ट आउँथ्यो होइन धेरै छन् भाइ भद्रगोल प्रवेश कसरी भयो भद्रगोल प्रवेश चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ रिसानीमाको 50 एपिसोड मेरो लागि यति लक्की भएर निक्ल्यो कि भाइ म त्यसको बयान गर्नै सक्दिनँ होइन रिसानीमाफको 50 एउटा कुरा सुनाइहाल्छु म हजुरलाई रिसानीमाफको 50 एपिसोड हुने दिनको अघिल्लो दिन मलाई चाहिँ रामेछाप जानुपर्ने थियो होइन त्यो हाम्रो ड्रामा देखाउनको लागि चाहिँ रामेछाप जानुपर्ने थियो अनि अब उताको दाईहरू पनि मेरो भर परेर बस्नु भएको थियो अनि मैले के सोचेँ भने अब यसरी जान छ भनेपछि अब रिसानीमा अब आफ्नो सिरियलमा छोरी सेलिब्रेट गर्न छोरी अब बाहिर जाने भन्ने कुरा पनि आयो होइन त्यो आइसकेपछि हुन पनि हो मैले पैसाको मात्रै मुख हेर्नु हुँदैन किन भन्दा मैले स्टार्टिङदेखि गरिरहेको जुन काम छ त्यसको लागि अब एक दिन अब त्यता 2-4 पैसा गए जाओस् भन्ने हिसाबले म चाहिँ रिसानीमाफकै सेलिब्रेट गर्नमा बसेँ बसिसकेपछि उता रामेछापतिर जानु पर्ने भएको टिमहरू पनि मसँग एकदम धेरै रिसाइदिनु भयो त्यति बेला होइन
रिसाउनु भयो यसरी उस गरेर चाहिँ धोका दिने भन्ने टाइपको पनि कुरा गर्नुभयो तर अहिले त उहाँहरूले बुझ्नु भएको छ होइन अनि त्यो भइसकेपछि हामी गयौँ रिसानीमाको टिमहरू गयौँ अनि गइसकेपछि त्यहाँ त्यही लोकेसनमा भद्रगोल टिमको हाम्रो दाईहरूले पनि सुटिङ गरिरहनु भएको थियो गरिसकेपछि त्यहाँ चाहिँ जयन्तीको गर्लफ्रेन्ड बनेर चाहिँ एउटा छिट्टै तत्कालकै लागि एउटा क्यारेक्टर चाहिएको रहेछ जुन चाहिँ धनी भाइ दाईकै एक्लो बहिनी जस्तो तर क्यारेक्टरमा चाहिँ धनी देखिनु पऱ्यो भन्ने टाइपको अनि अब मेरो गेटअपहरू पनि यसो हेर्दाखेरि अब दाईले मलाई त्यो लायक सम्झिनु भयो त्यति बेला होइन र मलाई त्यो मौका दिनुभयो अनि त्यो भइसकेपछि नानी तिमी गर्छौ यस्तो क्यारेक्टर छ भनेर भन्नुभयो अनि हुन्छ दाई गरिहाल्छु नि भने अनि भनिसकेपछि दाईहरूले त्यो क्यारेक्टरमा गराउनु भयो अनि त्यसपछि आज आएर यस अहिले पनि कन्टिन्यू काम गरिरहनु पाएको छु भद्रगोलमा रहिरहने सम्भावना कतिको छ जस्तो अहिले चाहिँ तपाईँ बलेसँग हुनुहुन्छ बलेको कान्छी श्रीमती भनेर उहाँको जेठो श्रीमती पनि हुनुहुन्छ सिरियलमै यो श्रीमतीको च्याप्टर क्लोज भयो भने स्टोरी खतम भयो भने तपाईँ फेरि त्यहाँ रहिरहनुहुन्छ अरू कुनै पात्र भएर अथवा के हुन्छ त्यो यस्तो छ भाइ अब अहिलेसम्म त जेठी बुढी कान्छी बुढीकै स्टोरी बगिरहेछ होइन अनि त्यो भइसकेपछि दाइहरूले एकदम क्लियर कुरै गर्नुभएको थियो त्यति बेला पनि अब अनि अब अलि भाग कन्टिन्यू जाने भाग हो नानी भनेर क्लियर कुरै गरिसक्नु भएको थियो त्यो भएको हुनाले चाहिँ अब अहिलेसम्म काम गरिरहेको छु अब अहिले पनि दर्शकहरूले मैले जुन क्यारेक्टर गरेको छु त्यो क्यारेक्टरलाई चाहिँ मन पराइदिनु भएको छ कहिलेसम्म माया गरिदिनुहुन्छ उहाँहरूले स्टोरीले अब यो मेरो यो गेटअप कहिलेसम्म माग्छ होइन त्यो माग हेरौँ कहिलेसम्म जान्छ सकेसम्म अब राम्रै हुन्छ जे हुन्छ राम्रैको लागि हुन्छ त्योभन्दा अरू पात्रको भूमिकामा तपाईँले निर्वाह गर्नु पर्यो भने पनि तपाईँ रेडी हुनुहुन्छ भद्रगोलले चाह्यो भन्ने कुरा हो म एउटा कलाकार हो भाइ कलाकार भइसकेपछि एउटा कलाकारले गर्नुपर्ने हरेक भूमिकाहरू हुन्छन् त्यही भएर हिजो मैले जयन्तीको गर्लफ्रेन्ड हुनु पर्दाको खण्डमा त्यो गर्लफ्रेन्डवाला क्यारेक्टर पनि मैले निभाएको थिएँ आज बलेको श्रीमती भएर चाहिँ यो टक्लुवाला भूमिका निर्वाह गरिरहेको छु यदि भोलि फेरि अर्को क्यारेक्टर माग्यो भने म त्यो क्यारेक्टर पनि निभाउन रेडी छु होइन मैले गर्न सक्ने मेरो तर्फबाट गर्न सक्छु मैले जति कतिसम्म गर्न सक्छु होइन म त्यो गरिरहन्छु म सधैँभरि गरिरहन्छु कपालको सन्दर्भलाई जोड्न चाहन्छु मैले त्यहाँ तपाईँको कपाल नदेख्दाखेरि हजुर बले तर्सिएर भाग्ने कन्डिसन हजुर एकदमै रमाइलो पनि भयो सबैको लागि हजुर त्यो त्यो खेलिरहँदा त्यो गरिरहँदाखेरि तपाईँलाई यो धेरै दर्शकहरूको जिज्ञासा भएको हुनालाई नै आज मैले यतिसम्म मिडियामा टाइम पाएको हजुर हजुर नहुने त कुरै भएन होइन किन भन्दा कतिपयले रिल हो भन्नुहुन्छ त्यो विक स्विक हालेको त्यो पनि बुझ्नुहुन्छ होइन मिलाउँछ धेरै धेरै हुनुहुन्छ हजुर धेरै हुनुहुन्छ त्यति बेला मलाई काम गर्न धेरै सहज भयो होइन सहज भयो मलाई त्यस्तो नराम्रो सोच थर्ड सोच सेन्सहरू दिमागमा आउँदै आएन किन भन्दा मलाई त्यहाँ काम गर्दाखेरि मलाई त्यो दाईहरूले यति धेरै सपोर्ट गर्नुभयो होइन यति धेरै साथ दिनुभयो कि मलाई त्यस्तो केही फिलै भएन कि तर एक दुई भागको लागि मात्रै सबै कपाल फालेर त्यो गर्नु तपाईँको लागि दुःखदायक छेड पनि दुःखदायक छेड होइन यो मेरो लक्कीको छेड हो होइन जुन मौका चाहिँ यो क्यारेक्टर निभाउन फर्स्ट टाइम लेडिज भएर मुन्डन भएर होइन कलाकारिताको क्षेत्रमा मैले यो क्यारेक्टर निभाउन पाउनु भनेको चाहे त्यो एक भागको लागि भएको भए पनि म गर्थेँ किन भन्दा म कलाकार क्षेत्रमा म कलाकार बन्नलाई लागि परिरहेको छु भने मैले यति सेक्रिफाइस त मैले मेरो कामको सम्मान हेरेर पनि गर्नै पर्छ होइन त्यो भएको हुनाले एक भागको लागि भन्नुहुन्थ्यो भने पनि म कपालै जुन स्टोरीले मागेको हो गरिसकेपछि स्टोरीलाई न्याय दिने हिसाबले गरौँ न किन चाहिँ त्यसलाई कमजोर बनाउनु होइन म गर्थेँ भाइ झन् अब झन् त्यसको अहिले कन्टिन्यू भइरहेछ झन् राम्रो भइरहेछ होइन म गर्थेँ नगर्ने भन्ने कुरै हुँदैन थियो तपाईँ विवाहित कि अविवाहित अविवाहित हजुर घर परिवारको सपोर्ट एकदम धेरै एकदम एकदम सपोर्ट छ यस्तो थियो स्टार्टिङमा त मैले भनी पनि रहेको छु यो क्षेत्रमा लाग्दाखेरि मेरो त्यति खुसी त हुनुहुन्थ्यो होइन खुसी नहुनु भएको भन्न मिल्दैन तर मनदेखि धेरै खुसी हुनुहुँदैन थियो जान जा के गर्छ कसो गर्छ कसरी गर्छ भन्ने चाहिँ त्यो सोच्नुहुन्थ्यो होइन तर अहिले त मलाई यति फुल सपोर्ट छ कि हरेक घर परिवारको मेरो हरेक रिलेटिभ फ्यामिलीको होइन मेरो समाजको एकदम धेरै फुल सपोर्ट छ
एकचोटि तपाईँको डाइलग सुनाउनु जस्तो लाग्यो दर्शकहरूलाई, यतिकै उहाँ सुनिरहनु भएको छ सिरियलमा त, बाहिर पनि होइन इन्टरभ्यूहरूमा पनि भन्न लगायो हुन्थ्यो, यसो डाइलग बोल्न लगायो हुन्थ्यो भन्ने चाहना हुनसक्छ। बोलु बेबीवाला दिन सक्नुहुन्छ? बोलु बेबी, हजुरलाई मेरो कपाल यति नै धेरै मन परेको भए लिनुहोस्, यो कपाल हजुर नै राख्नुहोस् हस्। यो मेरो टक्लो भइसकेको फर्स्ट डायलग थियो हजुर। खोल नखोल्नु त हजुरले खोल्नु त भन्नु भएन, तर मैले डायलग भन्यो भने खोल्दिएँ, माफ गर्नु होला। तपाईँको भविष्यको योजना चाहिँ के हो? भविष्यको योजना मेरो कन्टिन्यू यही क्षेत्रमा काम गरिरहने विचार छ, होइन? म एउटा कलाकार भएको नाताले, कलाकार बन्ने नाताले अझै यो मैले अहिलेको अहिले आएर जुन मेरो करियर स्टार्ट भएको छ, यो त मेरो भर्खर स्टार्टिङ पिरियड मात्रै हो। अब भोलिको दिनमा अझ राम्रा राम्रा भूमिकाहरू मैले निर्वाह गर्न सकौँ, कलाकारिता क्षेत्रलाई मैले मेरो एक्टिङ करियरबाट मैले जे प्रदान गर्न सक्छु त्यो चाहिँ त्यो काम मैले गरेर देखाउन सकौँ। भविष्यमा पनि म यही क्षेत्रमा लागेर चाहिँ कन्टिन्यू काम गर्ने विचार छ। अविवाहित हुँ भन्नुभयो, आजको दिनसम्म आइरहँदाखेरि तपाईँका धेरै शुभचिन्तक दर्शकहरूको माया, त्यस्तै गरी तपाईँलाई मन पराउँछु भन्नेहरू पनि आयो होला नि, तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्न? प्रेम सम्बन्धमा हुनुहुन्न भाइ, किन भन्दा म अहिले साँच्चै हुनुहुन्न कि भन्नका लागि हुनुहुन्न? भन्नको लागि मात्रै, भन्नलाई के तपाईँले मलाई पैसा दिने हो र दिदी, यो भनिहाल म यति दिन्छु भनेर तपाईँले भन्ने हो र भाइ? होइन नि त, छैन, नभएको कुरा छैन नि त, होइन, आउनु भएन होला भन्न सकिँदैन, होइन भाइ? गर्नु पनि भएन, यस्तो हो दाइ, यस्तो हो भाइ, अब म्यासेन्जरमा कुरा हुन्छ, सबै साथीभाइको हिसाबले कुरा हुन्छ दिदी, तर यस्तो माया प्रेम भनेर त्यो मायामा डुबेर त्यसरी बसेको कुनै छेड छैन, होइन? किन भन्दा भर्खर मेरो करियरहरू, म हिजोको दिनमा पनि म करियर बनाउनमा व्यस्त थिएँ, आज पनि व्यस्त छु, भोलिको दिनमा अझै धेरै व्यस्त हुन सकौँला, होइन? त्यो भएको हुनाले चाहिँ मैले अहिले त्यतातिर अलि सोचिसकेको छैन। कतिपयले भन्ने गर्छन् नि त, कलाकारहरूका त धेरै गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू हुन्छन् भन्ने चलन हुन्छ, हुनेको हुन्छन्, नहुने भन्न सकिँदैन, बनाउने इच्छा हुनेले बनाउनुहुन्छ, नबनाउनु भएको पनि छैन, होइन? त्यो आफ्नो हेबिट हो भाइ। तपाईँको छैन भनेपछि उम्मेदवारी, अब उहाँ पनि अविवाहित भइसकेपछि कसैले तपाईँको कलाकारिता, तपाईँको भविष्य मन पराएर प्रपोज गर्न पनि सक्नुहुन्छ, खाली हुनुहुन्छ, यसको मतलब प्रपोज अब त्यो भोलिको दिनमा थाहा होला नि भाइ, अहिले चाहिँ अब अहिले आइसकेको नहुँदाखेरि मैले के भनौँ त भाइ, नभएको कुरा त मैले झुट बोल्नु भएन नि भाइ। अविवाहित युवतीले जो कहिले पनि भविष्यको बारेमा, विवाहको बारेमा, परिवारको बारेमा त डेफिनेटली सोच्ने कुरा, त्यो त सोच्ने कुरा हो, यो प्राकृतिक देन पनि हो, भोलि म बुढी कन्या बसाउँला भन्ने मेरो सोच होइन, मलाई पनि फ्यामिली चाहिन्छ, भोलिको दिनमा पनि म एउटा राम्रो जीवनसाथी खोजेर बस्ने नै हो, होइन? बस्छु पनि, तर अहिले चाहिँ त्यता कामतिरै ध्यान भएको हुनाले चाहिँ त्यो कुराहरू सोचिसकेको छैन, भोलिको दिनमा हुन्छन् नहुने होइनन्। भद्रकुलमा जिग्री र पाणीलाई रोज्नु पर्यो भने कसलाई? दुवैजनालाई एकै नम्बरमा रोज्छु म, टिक लाउनु पर्यो टिक, टिक म दुइटैले लाउँछु, ए टिक लाउनु पर्यो भने दुवैजना दाईहरूलाई एउटै ठाउँमा राखेर म टिक लगाउँछु 100%मा। बदर भयो भने म त एक्जामै दिन्न, फेल हुन्छु, बरु दिन्न, एक्जामै दिन्न, दुइटैलाई उत्तिकै बराबर भूमिकामा चाहिँ म बराबर लिन्छु। उहाँहरू मेरो आदरणीय दाईहरू हुनुहुन्छ, मलाई आज यहाँसम्म यतिको बोल्न सक्ने मेरो खम्बा भनिदिनु भएको छ, होइन? उहाँहरू सबै दाईहरू एउटै हुनुहुन्छ मेरो लागि। भन्न मिल्ने नमिल्ने भन्ने कुरा त्यस्तो त हुँदैन, होइन? तर हेरौँ, अब यो त मैले मात्रै भन्न सक्ने कुरा पनि होइन, होइन? दाईहरूले मलाई त्यति बेला नै क्लियर कट कुरा गरिसक्नु भएको हुनाले अब अझै धेरै यसरी माया गरिदिइरहनु भएको छ दर्शकले भने जहाँसम्म लाग्छ जे हुन्छ राम्रैको लागि हुन्छ, होइन? स्टोरीले कहाँसम्म माग्छ यो मेरो क्यारेक्टर, दर्शकहरूले कहिलेसम्म मन पराइदिनुहुन्छ। एउटा अर्को तितो सत्य प्रश्न तपाईँलाई गर्दैछु मैले, कलाकारितामा नाम त हुन्छ हजुर, त्यो सबैलाई थाहा छ, तपाईँको क्षेत्रमा दाम छ कि छैन? यस्तो छ भाइ, दाम नभएको पनि होइन, दाम पनि छ, होइन? यही क्षेत्रमा लागेर जिरो लेभलदेखि आउनुभएका कति कलाकारहरू यही क्षेत्रमा लागेर आज राम्रो बन्नु भएको छ,
दाम छैन भन्न मिल्दैन हैन र धेरै छ भन्न पनि धेरै मिल्दैन किन भन्दा सबैलाई त्यो अपर्चुनिटी मिलेको छैन हैन त्यही भएर यो विषयमा चाहिँ अब छ पनि छैन पनि किन भन्दा अब हुन त हामी त म त हिजो भर्खर लागेको कलाकार हो मैले म त्यति धेरै उहाँहरू जति सेलिब्रिटी त हुन सकिसकेका छैन एक हिसाबले भन्यो भने त धेरै वर्ष बिताइरहनु भयो त्यही अरू क्षेत्रमा पनि त्यसरी लगातार गर्नुभएको भए त तपाईँको आर्थिक हिसाबले हेऱ्यो भने तपाईँ बलियो हुनुहुन्थ्यो होला परिवारले सपोर्ट गर्थ्यो होला माया एक खालको तपाईँको कलाकारिताको माया त छँदैछ छँदैछ कलाकारिता भन्दैमा जस्तो भोको पेट मुस्कान आउँदैन भने चाहिँ जिन्दगी पनि त चलाउनु छ नि चलाउनु छ यस्तो छ भाइ जिन्दगी पनि चलाउनु छ भोको पेट हाँस्न पनि सकिँदैन र हाँस्न पनि सकिन्छ कति बेला सकिन्छ भन्नु जति बेला तपाईँले कुनै पनि सफलताहरू प्राप्त गर्नुहुन्न त्यति बेला तपाईँ भोको पेट हुनुहुन्छ भने त्यति बेला तपाईँको त्यो जस्तो दुःखको क्षण तपाईँलाई कुनै पनि हुँदैन होइन जस्तै अब मैले बिहानदेखि म भोकै छु तर मैले त यहाँ एउटा सफलता प्राप्त गरिरहेको छु नि त त्यसमा पनि त्यसमा पनि भिन्दै खालको आनन्द छ भाइ रिसानीमा फर्के हल्दार अथवा भद्रगोलको त तपाईँले डायलग सुनाइसक्नु भयो त्यो मध्ये कुनै क्यारेक्टरको एउटा डायलग सुनाइदिनुहोस् न दर्शकहरूको लागि त्यो मलाई याद छ भने सम्भव हुन्छ होइन सम्भव हुन्छ किन नहुनु होइन त्यो योभन्दा अगाडि मैले झ्याङखुटीमा एउटा मधेसी क्यारेक्टर गरेको थिएँ अनि कतिपय दर्शकहरूलाई यो कुरा सेक्रेट पनि हुनसक्छ थाहा पनि नहुनसक्छ होइन किनभने थाहा भएन किन भन्दा मधेसीमा त पुरै कालो मेकअप गरेर क्यारेक्टर गर्नु पऱ्यो होइन अनि अब हामी त कहाँ बोलाउँछु भुइँ कटार बाबु मेरो श्रीमानले घरमा केही कहाँ खानेकुरा दिँदैन त्यही भएर हजुरकोमा केही खान दिनुहुन्छ कि भनेर माग्न आएछु हजुर यस्तो पाराको थियो कतिको टेक खानुहुन्छ त्यो सुटिङ लिने बेलामा यो टेक त म खाँदिनँ यो मेरो राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ टेक चाहिँ म खाँदिनँ त्यति वान टेकमै पास गर्ने पनि मन पराउँछन् हजुर अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मेरो दर्शकहरूले मलाई माया गरिदिनु भएको थियो हिजोको दिनमा पनि आज पनि धेरै माया गरिदिनु भएको छ र मैले यो सफलता हासिल गर्न मौका पाएको छु भोलिको दिनमा पनि अझै धेरै माया गरिदिनुहोस् अझै धेरै अगाडि बढ्नलाई प्रेरित गरिदिनुहोस् यही भन्न चाहन्छु हुन्छ तपाईँको कलाकारिता यात्रा र व्यक्तिगत जिन्दगी पनि अझ मजबुत र बलियो फराकिलो बन्दै जाओस् यही शुभकामनासहित समय दिनुभयो धेरै धन्यवाद भाइलाई पनि थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला मन पऱ्यो भने लाइक गर्नुहोला सेयर गर्नुहोला तपाईँ कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि लेख्नुहोला आजको यो भिडियोबाट महेन्द्र भण्डारी बिदा हुन्छु फेरि भेटौँला नमस्कार